नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई पुनः पनि हाम्रो यस YouTube च्यानलमा स्वागत छ। आज हामी कुरा गर्नेवाला छौं माछा पालनको एउटा प्रवृत्तिको बारेमा। हो, यदि हजुरहरु माछा पालन गर्ने कृषक हुनुहुन्छ भने माछा पालन गर्दाखेरि पोखरीमा सर्पहरु छिरेर चाहिँ जुन हाम्रो माछालाई हानि गर्ने जसले हाम्रो उत्पादन घटाउने समस्या त थाहा नै होला। आजको यस भिडियोमा म हजुरहरुलाई घरेलु सामग्रीहरु प्रयोग गरेर एकदमै कम लागतमा हामीले कसरी सर्पलाई नियन्त्रण गर्ने, सर्पको ट्र्याप बनाउन सकिन्छ भनेर यो भिडियो ल्याएको छु। र आजको यस भिडियोमा म हजुरहरुलाई त्यसको लागि आवश्यक सामग्री कसरी बनाउने र त्यसलाई प्रयोग कसरी गर्ने भनेर सम्पूर्ण कुराहरुलाई चाहिँ संक्षिप्त रूपमा अगाडि राख्ने छु। र कति पनि ढिला नगरिकिन आउनु सुरु गरौँ आजको यस भिडियो। सुरुवात गरौँ आवश्यक सामग्रीहरुबाट। पहिलो नम्बरमा हामीलाई आवश्यकता पर्दछ मेस वायर अथवा मेस नेटको। यसलाई किसानहरूले कुखुरे जाली पनि भन्नुहुन्छ, जुन कुखुराको खोरमा राख्ने जाली हुन्छ। यो जाली आवश्यक पर्दछ र यसका हामीलाई 3टा टुक्रा चाहिन्छन्। पहिलो 2टा टुक्रा चाहिँ हाम्रो 1 फुट लम्बाई 1 फुट चौडाइको चाहिँ 2टा पिस चाहिन्छ भने अर्को एउटा पिस भनेको चाहिँ 3 फुट लम्बाई र 2 फुट चौडाइको आवश्यकता पर्दछ। यसपछि हामीलाई पिलास अथवा पेन्चिस जुन भनिन्छ हामीलाई पेन्चिसको आवश्यकता पर्दछ। र यसपछि हामीलाई आवश्यकता पर्दछ जुन बेन्डिङ वायर हुन सक्छ, जुन त्यो घर बनाउँदाखेरि बाँधिन्छ बेन्डिङ वायर, अथवा कुनै पनि खालको चाहिँ हामीले जालीलाई सिलाउन मिल्ने खालको फलामे वायर भए पुग्छ। त्यसपछि हामीलाई चाहिँ केही मात्रामा चाहिँ घाँसपात बोराहरू आवश्यकता पर्दछ र हामीलाई रस्सी पनि आवश्यकता पर्ने गर्दछ। कसरी तयार गर्ने यस पासोलाई? सर्वप्रथम त अब हामीले जुन हाम्रो 1 फुट लम्बाई र 1 फुट चौडाइको चाहिँ जाली छ, यो जालीको एकतिरको किनाराबाट हामीले 6-7 वटा चाहिँ जुन यो तेस्रो रूपले गएका जालीका टुक्रा हुन्छन् अथवा रस्सी रेसा भनौँ, यो रेसालाई निकाल्नु पर्दछ। जुन हजुरले यो भिडियोमा राम्रोसँग हेर्नुभयो भने हामीले यसलाई चाहिँ पेन्चिसले अथवा पिलासले निकाल्न सकिन्छ, तर कुनै जालीहरू चाहिँ सजिलैसँग हातले पनि निकाल्न सकिने भएको हुनाले हाम्रो यो जाली चाहिँ सजिलैसँग हातले नै तान्न सकिन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ जुन यो छेउबाटको रेसालाई चाहिँ समातेर चाहिँ निकाल्नु भयो र यो रेसालाई चाहिँ हामीले अहिले राख्नु पर्दछ, किनकि पछि यसले हामीलाई फेरि जालीलाई बाँध्नको लागि पनि सहयोग पुर्याउँदछ। र यसरी हामीले चाहिँ करिब 6 देखि 7 वटा र 10 वटासम्म चाहिँ हामीले यो जालीको रेसा निकाल्नु पर्दछ। र यो रेसा निकालिसकेपछि तपाईँले यहाँ ख्याल गर्नुभयो भने यसरी यो सिधा अगाडि आएका चाहिँ यो जुन ठाडा खालका रेसा छन्, यो रेसा चाहिँ बाहिरपट्टि फर्केर रहेको हुन्छ, जुन चाहिँ एउटा काँडाको जसरी देखिन्छ, जुन तपाईँले यहाँ नि हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ हामीले यो दुईटै जालीबाट चाहिँ यसरी 6-7 वटा रेसा चाहिँ निकाल्नु पर्दछ। अब जुन हाम्रो 3 फुट लम्बाई र 2 फुट चौडाइको चाहिँ जाली छ, यो जाली चाहिँ अब हामीले सिलिन्ड्रिकल अथवा गोलो आकारमा चाहिँ हामीले बेर्नु पर्दछ। जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामीले यो जालीलाई पनि गोलो रूपले चाहिँ बेरेका छौँ र बेरिसकेपछि यसको छेउलाई चाहिँ हामीले सिलाइदिएका छौँ। छेउलाई सिलाइदिएर यो सिलिन्डर जस्तो बनाउने र यो सिलिन्डर चाहिँ अब कतै पनि नफुस्किने अथवा नहल्लिने गरेर हामीले बाँध्नु पर्दछ। र अब तपाईले ख्याल गर्नुभयो भने हामीसँग यो ठुलो खालको जालीको चाहिँ एउटा सिलिन्डर बनेको छ, जसको दुईतिर चाहिँ खाली भाग रहेको छ। अब जुन अघि हामीले बनाएको 1 फुट चौडाइको चाहिँ जाली छ, यो जालीलाई चाहिँ सोली आकारमा हामीले यसलाई फोल्ड गर्नुपर्छ अथवा यसलाई मोड्नु पर्दछ। यसलाई मोड्नको लागि जुन एकतिरको किनारालाई समातेर हामीले त्यसलाई भित्रपट्टि घुमाउने र घुमाइसकेपछि चाहिँ जुन हाम्रो अघि नैको ठाडो खालको काँडा जस्तो रेसा निकालेका थियौँ हामीले जालीबाट, त्यो रेसा चाहिँ तलपट्टिको सोलीको साङ्ग्रो भागतिर पर्ने गरेर हामीले सोली बनाउनु पर्दछ। र तपाईँले यहाँ हेर्न सक्नुभयो भने यो सोलीको आकार कत्रो हुनुपर्छ भन्दा जुन हाम्रो अघि नै हामीले 3 फुट 2 फुटको चाहिँ सिलिन्डर बनाएका छौँ नि बेरेर, त्यो सिलिन्डरको मुखलाई चाहिँ राम्रोसँग छोप्ने गरेर चाहिँ यो सोलीको आकार हुनुपर्दछ। यो जब राम्रोसँग मिलिसकेपछि चाहिँ अब हामीले यो सोलीलाई पनि सिलाउनु पर्दछ। र एउटा कुरा के ख्याल गर्नुस् भन्दाखेरि यो सोली बनाउँदाखेरि जुन हाम्रो अघि नैको ठाडा काँडा जस्तो खालको हामीले भागहरू निकालेका थियौँ रेसा झिकेर, यो काँडालाई चाहिँ थोरै भित्रपट्टि मोड्नु पर्दछ। भित्रपट्टि किन मोड्नु आवश्यकता छ भन्दा जब यो सोलीको बाहिरपट्टिबाट केही चिज भित्र छिर्छ त्यति बेला चाहिँ यो काँडाहरू चाहिँ थोरै फुक्छ। यो फुकिसकेपछि चाहिँ
त्यो जे चिज पनि भित्र छिर्छ, मानौ कि सर्प भित्र छिर्यो भने उसलाई छिर्नको लागि सहज हुन्छ। तर यो भित्र छिरिसकेपछि काँडा फेरि आफै बन्द हुन्छ नि, यो बन्द भइसकेपछि त्यहाँबाट फेरि बाहिर निस्किन मिल्दैन। यस कारणले गर्दा जुन त्यो सोलीको तलपट्टिको ठाडा काँडाहरू छ त्यसलाई चाहिँ थोरै भित्रपट्टि हामीले चाहिँ यसरी खुम्चाउनु पर्दछ, जुन यो भिडियोमा पनि देखाइएको छ। अब हामीले जुन दोस्रो तर्फको सिलिन्डरको प्वाल छ त्यसमा पनि हामीले अर्को सोली बनाएर राख्नु पर्दछ र अर्को सोली बनाउने पनि उही नै तरिका हो। त्यसमा पनि हामीले त्यो जुन ठाडोवाला काँडा जस्तो छ त्यसलाई चाहिँ हामीले थोरै दोबार्नुपर्छ र सोलीले चाहिँ त्यो सबै हाम्रो जुन यो सिलिन्डर बनाइएको छ सिलिन्डर आकारको त्यसको चाहिँ वरिपरि छोप्ने गरेर चाहिँ हामीले जाली राख्नु पर्दछ। र हजुरहरूले के कुरा ख्याल गर्नु पर्यो भन्दा यो दुईटा हामीले जुन यो सोली जस्तो जाली भित्र राख्दाखेरि एकतिरको जालीलाई चाहिँ हामीले राम्रोसँग सिलाएर त्यसलाई चाहिँ स्थायी रूपले चाहिँ ननिकाल्ने तरिकाले सिलाउनु पर्दछ भने अर्कोतिरको जालीलाई चाहिँ हामीले चाहिँ सजिलैसँग खोल्न मिल्ने र बारम्बार हाल्न मिल्ने तरिकाले चाहिँ सिलाउनु पर्दछ। यो किन आवश्यकता छ भन्दाखेरि जुन हामीले यो पासोलाई चाहिँ जब प्रयोग गर्छौँ यो भित्र चाहिँ सर्पहरू पसिसकेपछि हामीले त्यो सर्पलाई मार्नको लागि अथवा त्यसलाई छोड्नको लागि चाहिँ हामीले चाहिँ एकतिरको भागलाई चाहिँ खोलिराख्नु पर्दछ, खोलेर त्यहाँबाट हामीले सर्पलाई निकाल्नु पर्दछ। यसरी हामीले बजारबाट कुखुराको खोरमा प्रयोग हुने जाली मात्र किनेर हामीले यस पासोलाई चाहिँ तयार गर्न सक्छौँ र यसको लागत भनेको हजुरहरूलाई कम्तीमा नि यो जालीको मूल्य चाहिँ फरक पर्न सक्छ, तर 300 देखि 400 रुपियाँमा हामीले सजिलैसँग यसलाई घरमा घरेलु वस्तुहरू प्रयोग गरेर चाहिँ तयार पनि गर्न सक्छौँ। अब पासो तयार भइसकेपछि यसलाई कसरी प्रयोग गर्ने? पासोलाई हामीले चाहिँ पोखरीको चाहिँ किनारमा छेउमा प्रयोग गर्नुपर्दछ, छेउमा राख्नु पर्दछ र यसलाई राख्नको लागि हामीले जुन यो पासोको बिचको भाग छ नि यो बिचको भाग आधी चाहिँ पानी मुनि डुब्ने र आधी भाग चाहिँ पानीमाथि तैरिने गरेर यसलाई चाहिँ राख्नु पर्दछ। यो राख्नको लागि दुईटा तरिका छ। एउटा तरिका भनेको मुख्यतया चाहिँ हामीले चाहिँ जुन पोखरीको मुनिपट्टि चाहिँ हामीले दुईटा काठहरू गाडेर यो दुईटा काठहरूमा चाहिँ पासो राम्रोसँग सिधा रूपले अडिने गरेर हामीले यसलाई अडाउन सकिन्छ भने अर्को भनेको चाहिँ हामीले यस पासोको माथिपट्टि चाहिँ रस्सी बान्ने र त्यो रस्सीलाई चाहिँ पोखरीको किनारमा लगेर किल्ला गाडेर चाहिँ अड्काउन सक्छौँ, जस कारणले गर्दा यो पासोको आधी भाग पानी मुनि डुबोस् र आधी भाग चाहिँ माथि बसोस्। अब यति गरिसकेपछि हामीले यो पासोको माथिपट्टिबाट जुन अघि नै सङ्कलन गरेको हरियो घाँसपात हुन सक्यो अथवा बोरा हुन सक्यो, जुटको बोरा अथवा जे चिजले पनि यसलाई ढाक्नु मिल्छ त्यसलाई ढाकेर चाहिँ यो पासोको तलपट्टि चाहिँ अँध्यारो खालको चाहिँ अवस्थाहरू बनाउनु पर्दछ। सामान्यतया कृषकहरूले एक रोपनीको पोखरी छ भने उक्त एक रोपनीको पोखरीमा कम्तीमा नि 4 देखि 5 वटा पासोहरू प्रयोग गर्नुहुन्छ र यो पासोले कसरी काम गर्दछ? जब कुनै सर्प पोखरीभित्र छिरिसकेपछि उसले चाहिँ कुनै माछालाई चाहिँ शिकार गर्छ, सर्पले उक्त माछालाई खानको लागि चाहिँ जमिनमा आउनु नै पर्छ। यति बेला चाहिँ बल्ल हाम्रो पासोले चाहिँ काम गर्दछ। जब हामीले पासोलाई किनारमा राखिन्छ कि सर्प चाहिँ अब पोखरीबाट माथि आउनको लागि पानीमा तैरिँदै चाहिँ किनारतिर आउँछ र किनारमा चाहिँ सर्पले चाहिँ यो एकदमै अँध्यारो बनाएर राखिएको अलिकति माथिपट्टि आधी पानी र आधीपट्टि चाहिँ जमिनतिर फर्किएको यो पासोभित्र चाहिँ उसले चाहिँ सजिलोसँग खान सकिन्छ भनेर चाहिँ उक्त पासोभित्र छिर्छ र छिरिसकेपछि अघि नै हामीले पासोलाई कसरी बनाइएको छ भन्दाखेरि जुन त्यो सोली छ सोलीको हामीले भित्रपट्टिको जुन ठाडा काँडाहरूलाई चाहिँ थोरै मोडेका छौँ भनेको सर्प छिर्ने बेलामा चाहिँ त्यो काँडा थोरै फुक्छ। यो फुकिसकेपछि चाहिँ सर्प सजिलोसँग भित्र छिर्न सक्छ र जब सर्प भित्र छिरिसकेपछि अब सर्प निस्किने बेलामा चाहिँ दुईतिरै चाहिँ के हुने भयो, दुईतिरै सोलीका काँडाहरू हुने भयो जुन चाहिँ यसरी खुम्चिएका काँडा छन् र यो खुम्चिएका काँडाबाट चाहिँ सर्प छिर्दाखेरि चाहिँ शरीरमा कोपिनी भयो, गाडिनी भयो, जस कारणले गर्दा सर्प त्यहाँबाट निस्किन सक्दैन। यस कारणले गर्दा सर्प चाहिँ जुन यो हाम्रो पासोको बिचको भागमा मात्र रहन्छ। अब हामीले यो सर्पलाई चाहिँ समातिसकेका छौँ र जब यो सर्प परिसकेपछि हामीले पासो हेर्दाखेरि सर्प देख्छौँ। अब यो सर्पलाई चाहिँ हामीले चाहिँ कि त टाढा लगेर कतै लगेर छोड्न पनि सक्छौँ। टाढा लगेर छोड्नुको लागि चाहिँ हामीले यसलाई पासोबाट झिक्नु पर्यो। झिकिसकेपछि हामीले जुन एउटा सोली थियो जसलाई चाहिँ हामीले खोल्न मिल्ने तरिकाले राखेका थियौँ त्यो सोली खोलेर चाहिँ टाढा कतै लगेर छोड्न पनि सकिन्छ। र अब यो त्यति राम्रो त होइन, तर हामीले यदि सर्पको धेरै नै दुःख छ भने चाहिँ सर्पको सङ्ख्या धेरै नै बढी छन् भने हामीले चाहिँ एक दुईवटा सर्पलाई मार्न पनि सकिन्छ। र यो मार्नको लागि सबभन्दा सजिलो तरिका किसानले प्रयोग गर्ने भनेको उक्त पासोलाई चाहिँ पानीभित्र डुबाइदिनुहुन्छ।
भनेको जुन धागोले रसी बाँधेको हुन्छ नि त्यो रसी खोलिदिसकेपछि चाहिँ त्यो पासो सबै पानीमा डुब्छ, सर्प पनि डुब्छ र यसरी डुबेको चाहिँ आधी घन्टाभित्रमा चाहिँ सर्प चाहिँ पानीभित्रै मर्ने गर्दछ र यो मरिसकेपछि चाहिँ हामीले सर्पलाई फेरि कतै लगेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ। कृषि सम्बन्धी यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब र फलो गर्दै गर्नुहोला। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।